someone to go to the other side, someone to pair by the team. COVID-19 को कारणले गर्दाखेरि सो गर्न सकिएनौँ यसै सिलसिलामा अहिले हामी सोही समयको एकदम सङ्घर्ष चुनौती समय सँगसँगै पनि हाम्रो समयमा सो गर्नु भएको जसको लागि केही समय प्रड्युसरज्यूहरूसँग कलाकारहरूसँग केही प्रतिक्रिया सोध्न सकिन्छ अहिले फिल्म सो देख्न सकिन्छ संस्कारलाई समातेर बसेर नै हुँदैन परिस्थिति अनुसार समय अनुसार हामी चेन्ज हुनु पर्यो पहिले सबै कति कुराहरू अलि उहाँलाई चाहिँ अब आफ्नो छोराले ल्याएको जस्तो अब नै गरिब भएर राख्यो अनि त्यहाँदेखि फेरि हाम्रो गुरुको संस्कारले अर्को पनि गरेर कि पनि गऱ्यो तर भन्छ गएन भन्छ नि फेरि बोल्छ फेरि बायो आयो आयो अनि त्यही कारणले गर्दाखेरि फेरि बायो पनि उडायो त्यो नालमाको नालमाको क्या बद्री लामा होइन नालमाको ठुल्ठुलो लामा ल्याएर लामाले छ्याला पिसी गयो भन्छ नि छ्याला पिसी गऱ्यो पनि गएन भन्छ भने त्यस्तो त्यस्तो कुराहरू छ अहिले सम्बन्धको डोरी फिल्म मलाई चाहिँ जब मुस्किल पऱ्यो चाहिँ यहाँको अहिलेको देशमा भनौँ यो हाम्रो जग्गामा परिआएको परिघटनाहरूलाई समेटेको कहानी रहेछ र मलाई पनि यो ठिक ठिक लागेको हुनाले मैले यो फिल्ममा अलिकति आफ्नो सो इच्छाले लगानी गरेँ बिहा यो केटाकेटीको बिहा सम्बन्धीमा चाहिँ हामीले चाहिँ यसो विचार गर्दाखेरि प्रेजेन्ट जेनेरेसनमा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ किनभने त्यो संस्कार र त्यो सबै कुरा बस दिएर बसेर पनि त्यहाँ त फेरि जिन्दगी चल्दैन फेरि यस्तो पनि अवस्था छ त्यो सबै कुरा गर्दाखेरि राम्रो मिलाएर बनाउनु भएको छ धन्यवाद पनि यस्तै थियो होइन फेरि पनि अहिले जति पनि हाम्रो यो 200 हामीले देखायो होइन एकदमै राम्रो पोजिटिभ नै उस गर्न सक्यो होइन किनकि यो हाम्रो फिल्म भनेको एउटा परिस्थिति आफ्नो सामाजिक एउटा समाजलाई समेटेर बनाएको राम्रो छ भनेर सम्पूर्ण दर्शकहरूको एकदमै मनबाट नै सन्तोषजनक नै पाए त समग्रमा भन्नुपर्दा सम्बन्धको डोरी भनेको यस्तो फिल्म हो कि जहाँ जुन फिल्ममा चाहिँ हाम्रो जाति भेदभावको बारेमा बनाएको गरेको छ यसले हाम्रो संस्कृतिलाई राम्रो उद्देश्यका साथ जगेडा गर्ने सकिएको छ एकदम उत्कृष्ट र हेर्न लायक बनेको छ यसको लागि चाहिँ हजुरलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो यो सम्बन्धको डोरीमा जो कथावस्तु छ नि अहिलेको पिँढीलाई धेरै सन्देशमूलक छ किनकि अब हामी जातमा होइन हामी एक आत्मासँग गाँसिनुपर्छ होइन आत्मीय ठुलो हो जातसँग होइन भन्ने धेरै राम्रो सन्देशहरू यस चलचित्रमा पाएको छ दर्शकहरूप्रति पनि हामीले यस्तै नै सुझावहरू पाएको छ सल्लाह पाएको छ होइन धेरै राम्रो प्रतिक्रियाहरू पाएको छ यो हाम्रो संस्कृति रीति रिवाज पनि आफ्नो र पनि समयसँग पनि सङ्घर्ष गर्दै जानुपर्छ जस्तो लाएर नि स्टुडियो लाएर भयो एकदमै मैले यसो बुझ्दाखेरि हामी दर्शकहरूले चित्त सन्तोष एकदमै अहिले हामी
सम्पूर्ण देश तथा विदेशमा सम्पूर्ण स्टुडेन्ट छुटौँ फेरि यस्तै यस्तै स्टुडेन्ट साल चैत्र 28 गते लगभग दुई वर्षभन्दा अघि नै हामीले छ्याङ्कन गरेको यस सम्बन्धको डोरी आदरणीय अग्रज खुसबहादुर गुरुङको निर्देशनमा तयार भएको यो सम्बन्धको डोरी आज यस भगवानपुर पार्टी प्यालेसमा आज यस चलचित्र प्रदर्शन भइरहेको छ। यस चलचित्र अबद्ध कलाकारहरू उपस्थितिको कारणले गर्दा निकै नै यस कार्यक्रमको शोभा बढेको छ। साथसाथै अन्य थुप्रै कलाकारहरू पनि यस चलचित्र अवलोकनको लागि उपस्थित हुनुभएको छ र उहाँहरू पनि धेरै नै धन्यवाद दिन चाहन्छु। यहाँ र थुप्रै मिडियाहरू पनि आएको छ र उहाँहरूले पनि यस सुविधा फिल्मको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वास छ हामीले सोचेको भन्दा पनि बढी नै माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।